अच्छा। सो हेलो एंड वेलकम बैक वंस अगेन टू अ ब्रांड न्यू एपिसोड ऑफ सुभाष व्लॉग। लाइट अंधेरो भइराछ, लेट टर्न ऑन अ लॉट ऑफ लाइट। अनि एक्चुअली के छ त अहिले बेलुका रात भइसकेछ, एक घडी पनि यहाँ छैन छ, घडी कहाँ छोडे यार। एक्चुअली कति बजी भन्दा 5:30 जस्तो भइसक्यो। र अनि अर्को एउटा सानो कामले गर्दाखेरि म यहाँदेखि दानाबारी तर्फ निक्लिँदैछु। यो कुन ठाउँ रहेको छ भन्दा ढाइजना त दानाबारी, र रात परेको छ, त्यसैले म अब चाहिँ यहाँबाट यो ब्लगलाई सुरु गर्दैछु। र यो ब्लग चाहिँ म नेक्स्ट डेमा कन्टिन्यू गर्छु। यो घर मेरो रुमभित्र छु अहिले, र अब चाहिँ म दानाबारीतिर जानुपर्ने हुन्छ। अहिलेको प्रब्लम्सलाई यहीँनिर छोडेर म यस ब्लगलाई भरे अथवा भोलि बिहान मात्रै कन्टिन्यू हान्छु, र भोलिको होल त्यसलाई रेकर्ड गरेर बेलुका एडिट गरेर अपलोड गर्छु म। र यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नु होला, किनभने यस भिडियोको एन्डमा चाहिँ म आजको गिभ अवे मतलब 1K गिभ अवे के हो त्यो एनाउन्स गर्दैछु। सो आई होप एभ्रीबडी विल लाइक दिस भिडियो, मेक स्योर टु सब्सक्राइब द च्यानल यदि नयाँ हुनुहुन्छ भने, र भिडियोलाई लाइक गरिदिनु होला। एन्ड म लगभग रेडी भएँ, घडी कहाँ छोडेँ भन्दै थियो, वासरुममा छोडिन्छु घडी पनि लिन्छु। अनि म अलमोस्ट रेडी भएँ, र खाना खाएर मात्रै जा भन्नुभयो आमाले। सो अब म खाना खान्छु, अनि खाना खाइसकेर अनि मात्रै जाने निदो भयो है। र एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा, मेक स्योर टु क्यारी चार्जर है, किनकि चार्जर मिल्दैन जोसुकैसँग, त्यस इज द रिजन है। अनि अब अगाडि जाँदैछु, र चार्जर चाहिँ अहिले म गोजीमा हालिराख्छु, घडी निकाल्छु म। ट्याक ट्याक, खाना रेडी, आई जस्ट ह्याभ टु सिट एन्ड इट। शब्द हालिदिनु यहीँ, मलाई खाने हो अलि अनि जाने हो, लास्टै गर्ने हो गाइस। यो नेक्स्ट डे हो है, फेरि सेम डे होइन नि। दानाबारी गएँ अनि आएँ, भोलिपल्ट आएको, यो अहिले भोलिपल्ट आएको पनि कति बज्यो भने 3:30 भयो। दानाबारी गएँ, बेलुका रात परेको थियो, पुग्यो, बस्यो, खाइयो, अनि अलिअलि वर्ल्ड कप हेऱ्यो, अनि बिहान उठेर हिँड्यो, लेकिन चियासिया खाएर, खानासाना खाएर उहाँदेखि हिँडेँ अल्छि। अनि पानीट्याङ्की जानु थियो र बाबाले छिटो छिटो आएँ, आइपुगेपछि फेरि पानीट्याङ्की पनि गइनँ ड्यु टु सम रिजन। आज फेरि भरे अर्जेन्टिनाको म्याच छ 12:30, 12:45 हेर्नु पनि पर्ने, अल्छिम लागिरहेछ। अनि अर्को कुरा, 1K गिभ अवेको कुरा थियो, गिभ अवे म एनाउन्स गर्छु त भने, तर के गिभ अवे गर्नु छक्क परिरहेछु। एप्रोक्सिमेटली बजेटेड प्राइस हेरेर आउनु 1,000, 1,500, 2,000 जतिको केही कुरा सजेस्ट गर्न चाहनुहुन्छ भने गर्नु होला होइन, किनकि त्यो चाहिँ तपाईँहरूमा मात्रै कसै एकजनाले पाउनुहुने हो नि त, र त्यो सजेसन चाहिँ यही भिडियोको कमेन्टमा हान्नु होला। त्यसपछि अर्को कुरा, तपाईँहरूले त्यो चाहिँ कसरी जित्ने त भन्दा, म त्यो भिडियोको लिङ्क यहाँ राखिदिन्छु अथवा डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नु होला। त्यो एउटा भिडियो छ, हो त भिडियोमा मैले सबै इन्फर्मेसन दिएको छु कसरी जित्न सकिन्छ। एउटा सानो कथा सुनाउँछु अनि आई विल से गुड बाई टु एभ्री वान, अनि भिडियोलाई ब्याक बुट एडिट गरेर पोस्ट गर्छु। र अब त्यो कुरा भन्नुभन्दा पहिला, मेरो यो टेबल यहाँ 4x4 भएको छ, सबै सामानहरू अनअर्गनाइज छन्, यता सिरानेहरू यसरी फालिरहेको छु, म रुमलाई थोरै अर्गनाइज गर्छु अनि फेरि बोल्छु है। अब थोक अर्गनाइज गरिसकेँ, गर्ने पनि अलिअलि आराम पनि गर्नुपर्ने यार। स्ट्यान्डमा छ फोन र मेरो युट्युबको लोगो कस्तो देखिरहेको छ भन्नु होला। अनि भन्न के खोजिरहेको थिएँ त भन्दा, वाइ युट्युब होइन, किन चाहिँ युट्युबमा आएँ म भन्ने। तपाईँहरू कसैलाई पनि ब्लग गर्न चाहनुहुन्छ, तपाईँहरू किन गर्नुहुन्छ अथवा गर्न चाहनुहुन्छ कि हुन्न, त्यो कुरा नि म भनिदिन्छु। एक नम्बर, तपाईँहरूलाई यदि युट्युबमा जानु छ होइन भने, तपाईँहरू 2-3 कुराहरू ध्यान दिनुपर्ने हुन्छ। युट्युबमा गएर के गर्ने, तपाईँलाई जेमा खुसी मिल्छ त्यो गर्ने हो क्या युट्युबमा गएर। तपाईँले आज एक दिनको लागि एउटा खाना बनाउनु भयो अनि त्यसलाई चाहिँ पोस्ट गर्नु हो, तपाईँ भोलिदेखि पर्सिदेखि किचनमा गर्नु काम गर्नै मन लाग्दैन भने, नेभर त्यो काम नगर्नु कि। एउटा फ्याक्ट भन्नुपर्दा, मलाई पनि आज ब्लगिङ गर्नका लागि म बाध्य छु, बाध्य। अब 1,000 जतिले मलाई माया गर्नुहुन्छ, अब 1,000 माया गरिसकेपछि त मैले उहाँहरूको त मन राख्नु पऱ्यो नि त। त्यसका लागि पनि म कन्टिन्युस त्यो भिडियो बनाइरहन्छु, मलाई कति बोरिङ पनि लाग्छ, अल्छी पनि लाग्छ, एडिटिङ गर्न बस्यो निन्द्रा पनि लाग्छ, तर तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि म गर्नुपर्ने हुन्छ। 1.5 भयो मैले ब्लगिङ सुरु गरेको, जुन जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यस नोभेम्बर लगभग सक्यो भने
डेढ साल भइसक्यो, एराउन्ड एप्रोक्सिमेटली 18 महिना. 18 महिनाको स्ट्रगलमा हजारजनाको परिवार, दिस इज नट सो इजी है, सजिलो कुरा होइन. हुन त तपाईँहरूले सकेसम्म सपोर्ट र हेल्प त गरिराख्नु भएको छ, र पनि अब हुन्छ नि एउटा एक्स्ट्रा लेभलमा हेल्प गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु म. आई वुड लाइक टु रिक्वेस्ट एभ्री वान. र तपाईँहरूले युट्युब चाहनुहुन्छ गर्न भने, तपाईँहरूसँग पेसेन्स र डेडिकेसनको लेभल चाहिँ छैन भने नि नआउनु होला, किनभने यो त्यति सजिलो इन्डस्ट्री होइन. र मैले पनि निकै पैसा पनि खर्च गरिसकेँ यहाँ, र गोप्रो बिग्रिरहेछ मेरो, मैले भनिदिइसकेँ नयाँ गोप्रो लिनुपर्ने आवश्यकता परिरहेछ. त्यही भएर हिजो आज राइडको भिडियो आएको छैन, भएन भने मोबाइललाई नि क्लिप लिएर स्ट्यान्डमा हालेर हेलमेटमा क्लिप गऱ्यो लिएर हिँड्यो, त्यसो गर्छु म. अब के गर्नु त अरू अप्सन छैन, पैसा सैसा पनि छैन हिजो आज, पैसा पनि खर्च गरेको थुप्रो भयो ब्लगको लागि, अनि यहाँभन्दा बढी खर्च गर्दिनँ. र मैले अघि पनि भने तपाईँहरूलाई 1K जुन स्पेसल गिभ अवेमा राख्दैछु, त्यहाँनिर चाहिँ के गिभ अवे गरौँ त भनेर सिरियस कुराहरू भनिदिनु होला. रिलेटेड पैसा हुँदैन, नट मनी, मनी हुँदैन, मनी कुनै कुरा होइन, नट द्याट मच बजेटेड कुरा. मैले 10K 10,000 सब्सक्राइबर्समा चाहिँ मैले बरु 5,000 गिभ अवे राखिरहेको छु, त्यो चाहिँ क्यास नै गर्छु, भएन भने 5,000 रुपिस बराबरको सामान गिफ्ट गर्छु, ए गिभ अवे गर्छु. अहिलेलाई चाहिँ म 1,000 रुपियाँको 1,000, 1,200, 1,500, 2,000, 2,500 एप्रोक्सिमेटली भनौँ न, त्यतिको सामान ग्यास गर्नु, कमेन्ट गर्नु. अनि कसरी त्यो गिभ अवे जित्ने भन्ने कुरा चाहिँ म यहाँ लिङ्क राखिदिन्छु, अथवा तल डिस्क्रिप्सनमा लिङ्क छ, आई बटनमा डिस्क्रिप्सनमा, त्यो भिडियोमा गएर हेर्नु. तपाईँहरूलाई सबै जानकारी दिएको छु मैले, फर्स्टदेखि लास्टसम्म हेर्नु, नत्र जानकारी अधुरो रहनेछ भन्दै अब म आजको ब्लगलाई यहाँनिर क्लोज गर्न चाहन्छु. आई विल सी यु अगेन इन द नेक्स्ट भिडियो, टिल देन स्टे सेफ, टेक केयर. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला. आई विल सी यु, बाई.